यस गेस्टियस न्यूजका साथमा बनौ आदर्श नागरिक वाई वाई। नमस्कार, एसटीएस न्यूजमा स्वागत छ, म दिनेश विष्ट। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। यात्रुको चाप बढ्दा हवाई भाडा पनि बढाउने विमान कम्पनीबाट उपभोक्ता मार्गमा दशैं अघि 3,000 रुपियाँमा यात्रु बोक्ने विमान अहिले 13,000 सुल्दै। 10 वर्ष अघि निर्माण सुरु भएको खुटिया विभिन्न गर्दीपाई सडक अझै अधुरो, सरकारको प्राथमिकतामा धपर्दा महत्त्वपूर्ण सडक योजना वर्षौँदेखि अलपत्र। महाकाली पारिका गाउँलाई जोड्न जोगबुढा नदीमा बनेको पुल उच्च जोखिममा, 1 वर्ष अघि बनेको खुटिया कवरको झोलुङ्गे पुलको जग नदीले कटान गर्दै। भारतका विभिन्न टिमसँग एक दिवसीय क्रिकेट खेल्न 17 वर्ष मुनिका खेलाडी मुम्बई प्रस्थान, विदेशको अनुभवले राष्ट्रिय टिममा पर्ने सम्भावना बढ्ने। अब समाचार विस्तारमा। दशैंको टिका थाप्न काठमाडौँबाट घर आउँदा भाडा उच्च भाडाको मारमा परेका यात्रुहरू धनगढीबाट काठमाडौँ फर्किँदा पनि दोब्बर भाडा तिर्न बाध्य भएका छन्। हवाई सेवाले यात्रुको चाप हुँदा बढी भाडा लिने गरेकाले यति बेला सबै यात्रु मार्कामा परेका छन्। दशैं अघि धनगढीबाट काठमाडौँको हवाई भाडा 3,300 देखि 7,000 रुपियाँसम्म रहे पनि हाल 8,000 देखि 13,000 पुगेको छ। एयरलाइन्सहरूले निश्चित भाडा दर नतोक्दा यात्रुहरूले महँगो भाडा तिर्नु परेको छ। काठमाडौँबाट धनगढी आउँदा 8,000 देखि 13,000 भाडा तिरेर आएका यात्रुहरूले फर्किँदा पनि सोही भाडा तिर्नु परेको छ। तर काठमाडौँबाट धनगढीका लागि भने एयरलाइन्सहरूले 6,000 टिकट बिक्री गरिरहेका छन्। यी सेवाका टिकट विक्रेता डिलेराज ओझाका अनुसार यात्रुको चाप बढेसँगै एयरलाइन्सहरूले भाडा बढाउने र यात्रुको चाप गर्दा भाडा घटाउने गरेको बताए। सबैभन्दा अगाडि खासमा धनगढीदेखि काठमाडौँको टिकट चाहिँ 5,450 एभरेजमा थियो फर्स्टमा, त्यसपछि हजुरको लगभग घटाएर 3,500-4,000 हिसाबले टिकट, धेरै टिकटहरू हामीले पनि वितरण गऱ्यौँ। र अहिले दसैँ पछिको पिरियडमा अहिले भर्खरै धनगढी काठमाडौँ अलिकति बढेको छ। अहिले 6,900 देखि 13,100 टिकट छ, जो हिजो पनि हजुरको 11,600 अनि 13,100 र 7,900 टिकटहरू मैले पनि काटिरहेको छु यहाँबाट। र काठमाडौँबाट अहिले भन्नुहुन्छ भने काठमाडौँबाट दसैँ को केही त्यो बिचमा 4,500 अनि 3,500-3,500 पनि काटिया थियो। अहिले चाहिँ फेरि काठमाडौँबाट यो बिचमा पनि अलिकति एभरेजमै भनौँ न, अब 6,900 देखि 5,900 बिचमा यो टाइममा टिकटहरू पाइरहेछ अहिले पनि। अब त्यो एयरलाइन्सहरूले धनगढीबाट काठमाडौँमा 4-2 एयरलाइन्सहरू अहिले रेगुलर छ। हाल धनगढीबाट काठमाडौँ सिरी एयरलाइन्स र बुद्ध एयरलाइन्सले दैनिक 2 उडान गरिरहेका छन् भने नेपाल एयरलाइन्सले हप्तामा 3-4 उडान गर्दै आएको छ। कर्णाली नदीमा डुङ्गा दुर्घटना हुँदा असोज 29 बेपत्ता भएका 2 मध्ये 1 शव फेला परेको छ। इलाका प्रहरी कार्यालय सिसापानीका अनुसार 23 वर्षीय पुरुषोत्तम चौधरीको शव टिकापुर नगरपालिका वडा नम्बर 8 शक्तिघाट नजिकै भेटिएको हो। उनी स्थानीय बोर्डिङ स्कुलका शिक्षक हुन्। प्रहरीले नदीमा अड्किएको शव झिकेर आफन्तको जिम्मा लगाएको छ। प्रहरी निरीक्षक दिपेन्द्र बहादुर केसीले चौधरीसँगै बेपत्ता भएका 22 वर्षीय समीर बैडला भने अझै खोजिरहेको बताए। उनीहरू मोन्याल गाउँपालिका साथ पितमारी स्थित कर्णाली नदीमा डुङ्गा दुर्घटना हुँदा बेपत्ता भएका थिए। 10 वर्ष अघि निर्माण सुरु भएको खुटिया बेपीनगर दिपायल सडक खण्ड बनाउने जिम्मा अहिले प्रदेश सरकारले पाएको छ। विगतमा थोरै बजेट विनियोग हुँदा काममा ढिलाइ भएको आरोपका बीच यस वर्षदेखि प्रदेश सरकारले काम सुरु गर्ने प्रतिबद्धता जनाएको छ। डोटी र कैलालीबाट सडक निर्माणको कामसँगै सुरु गरिएकोमा अब करिब 30% मात्रै बाँकी छ। गत वर्षदेखि सरकारले टेन्डर प्रक्रियामा लगेर सडक निर्माण कार्यलाई तीव्रता दिए पनि हाल बलले रुख काट्ने अनुमति नदिँदा सडक निर्माणमा अवरोध आएको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
गोदावरी नगरपालिकाको स्याउले बजारदेखि सुरु भएको करिब 83 किलोमिटर लम्बाई रहेको खुटिया बिपिनगर दिपाल द्रुतमार्ग 10 वर्षदेखि निर्माणाधीन छ। डोटी तथा कैलालीका नेताहरूले सडकलाई पटक पटकको चुनावी नारा बनाए पनि निर्माणमा चासो नदेखाउँदा हालसम्म निर्माण पुरा हुन सकेको छैन। सरकारले गत वर्षदेखि मात्रै टेन्डर प्रक्रियामा जाँदा निर्माण कार्यले गति लिएको थियो। हाल सडक खण्डमा पर्ने रुख वनले काट्न नदिँदा निर्माण कार्यमा अवरोध आएको छ। विगतमा केन्द्र सरकारले बनाउँदै आएको सो सडक खण्ड हाल प्रदेश सरकारको जिम्मा लगाइएको छ। प्रदेश सरकारले कैलालीको गोदावरीमा राजधानी बनाउने निर्णय गरेपछि बाध्य भएर पनि सरकारले चाँडो द्रुतमार्ग डोटीमा पुर्याउनु पर्ने अवस्था आएको छ। खुटिया विपिनगर दिपाल द्रुतमार्ग चाँडो सम्पन्न गर्ने सहमतिपछि नै डोटीका सांसदहरूले गोदावरी राजधानी बनाउने पक्षमा मतदान गरेका थिए। मुख्यमन्त्री त्रिलोचन भट्टले कैलालीको चौकीगाडा पुगेर सो सडक खण्डको अनुगमन गरेका छन्। प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेर सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक पहल भइरहेको मुख्यमन्त्री भट्टको भनाइ छ। हाल बनका कारण केही समस्या आए पनि मन्त्रालयसित छलफल भइरहेको भन्दै उनले आगामी जेठ महिनाभित्र सडक निर्माण कार्य सम्पन्न हुने दावी गरे। निर्माण कार्य सकिए लगत्तै कालोपत्रे समेत सुरु गरिने उनले प्रतिबद्धता गरे। यो सडक यो खुटिया दिपाइल फास्ट ट्र्याक जो छ यो भनेको खासरी पहाड जोड्नको लागि सबभन्दा महत्त्वपूर्ण सडक छ र यसको लक्ष्य पनि हामीले अलिकता यसलाई अझ माथिसम्म जोड्ने बझाङसम्म पनि जोड्ने भन्ने पनि लक्ष्य छ र यसलाई पुरा गर्नको लागि केन्द्र सरकारसँग प्रदेश सरकारले खासरी योभन्दा पहिले केन्द्र सरकारबाटै सञ्चालित योजना हो र यसलाई पिवान योजनामा राख्नुपर्छ भनेर प्रदेश सरकारको तर्फबाट पनि हामीले अगाडि सारेका छौँ। यद्यपि अहिले यो प्रदेशको उसमा आएको छ तैपनि हामीले यसलाई केन्द्रकै मुख्य प्रायोरिटीमा पढ्नुपर्छ भन्ने प्रदेश सरकारको योजना छ र हामी त्यसलाई अगाडि पनि बढाउँछौँ र यसलाई दिपाइलसम्म जोड्नको लागि अब थोरै बाँकी छ काट्न। खासरी अब कैलाली को भागमा बिपिनगरसम्म जोड्नको लागि त्यही 5-7 किलोमिटर जति छ भन्ने कुरा अहिले हामीले बुझ्न पाएका छौँ र उतापट्टिबाट दिपाइलबाट बिपिनगर जोड्नको लागि फेरि त्यहाँ पनि यही हाराहारीमा 5-7 किलो 10 किलोमिटरको दुरीमा छ र यसलाई छिटोभन्दा छिटो मैले के भनेको छु भने कमसेकम वैशाख जेठभित्र यो ट्र्याक दिपाइलसम्म जोड्नुपर्छ र त्यसपछि अरू चिजहरू बाँकी अब यसलाई पिचको कुराहरू यो सँगसँगै अगाडि बढ्ने कुरा नै रहन्छ। डोटी र कैलाली बाटोसँगै सुरु भएको खुटिया बिपिनगर दिपाइल सडक खण्डको मध्यभागमा बिपिनगर पर्छ। सो सडक खण्डको डोटीबाट 8 किलोमिटर र कैलालीबाट 7 किलोमिटर मात्रै निर्माण गर्न बाँकी रहेको जनाइएको छ। कैलाली र डोटीलाई जोड्ने द्रुतमार्ग समयमा सम्पन्न गर्न सके सुदूरपश्चिमका पहाडी जिल्लाको विकासमा टेवा पुग्ने सामाजिक विकास मन्त्री दीर्घ सोडारीको भनाइ छ। केन्द्र सङ्घीय सरकारसँग र प्रदेश सरकार दुइटै सरसल्लाह गरेर यो राष्ट्रिय केन्द्रले जसरी यसलाई फास्ट ट्र्याक बनाउने यसलाई भूमिगत सडक बनाउने जुन ढङ्गले यसलाई द्रुत गतिमा लैजाने घोषणा गरेको छ तदनुसार बजेट सङ्घ सरकारले नै छुट्याउनुपर्छ। नेपाल सरकारले प्रदेश गौरवको आयोजनाको एक नम्बर बाटो पारेर यसलाई अगाडि लैजाने हाम्रो लक्ष्य योजना छ। सकेसम्म नेपाल सरकारले नै आफ्नो बजेट भाषणमा प्राथमिक साथ बजेट छुट्याएको कारणले नेपाल सरकारले बजेट छुट्याओस् भन्ने हाम्रो प्राथमिकता छ। तर अहिले पछिल्लो चोटि आउँदा त्यो एकदम बजेटमा एकदम ठुलो हाई साउन्डका साथ यो बाटोमा पुरा गरिएको मुलुकका 8 वटा यस्तालाई सुरुङ मार्ग बनाउने त्यही ढङ्ग तदनुसार बजेट छुट्याउने भन्ने कुरा भएको तर पछिल्लोचोटि बजेट नपरेको गाई हल्ला सुनेको छौँ। त्यसो नहोला भन्ने विश्वास छ। यदि त्यसो भएन भने एउटा प्रदेश सरकारकै यहाँ जिम्मा लाउने हो भने प्रदेश सरकारको एउटा सबैभन्दा ठुलो महत्त्वको योजना बनाएर हामी अगाडि बढ्ने। गोदावरी नगरपालिकाको स्याउलीबाट डोटीसम्मको सडक योजना भए पनि पछि आएर धनगढीको असनपुरबाट सडक जोड्ने योजना बनाएको चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगरले बताए। आफैले पनि विगतमा उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको बताउँदै उनले केन्द्र सरकारले नै प्रमुख प्राथमिकतामा राखेर सडकको निर्माण सम्पन्न गर्नुपर्ने माग राखे। प्रदेश सरकारसँगै केन्द्रबाट पनि पूर्ण सहयोग भए समयमा सडक निर्माण कार्य सम्पन्न हुने उनको भनाइ छ। खुटिया विपिनगर दिपाल सडक 2064-65 सालदेखि सुरु भएको त्यतिखेर माथि केन्द्रबाट 2 करोड रुपियाँ आएको थियो र त्यो त्यसमा 96 लाख रुपियाँको यो कैलालीमा र 1 करोड 4 लाख रुपियाँको डोटीबाट काम सुरु भएको थियो। त्यतिखेर पनि म यो बाटोको उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको थिएँ र त्यति काम भइसकेपछि बिचमा धेरै ग्याप भयो। थोरै थोरै पैसा आउने अलिअलि सुधार मात्रै हुने भयो अनि यो गत वर्षदेखि यो टेन्डर भएर अहिले चाहिँ गत वर्ष तीव्र रूपले काम भइरहेछ तर अहिले पनि फेरि गएर
त्यो केन्द्रबाट त्यो बजेटमा अलिकति यो प्रदेश केन्द्रले प्रदेशको जिम्मा यो सडकलाई लगाएपछि अलि बजेटको अन्यल भएको छ. तर यसलाई केन्द्रले नै बजेट हालेर यसको निकास निकाल्नुपर्छ. मुख्यमन्त्री भट्टले आगामी जेठ महिनाभित्रै सडक निर्माण कार्य सम्पन्न हुने दावी गरे पनि जनताले भने पत्याएका छैनन्. विगतमा ठगिए जस्तै मुख्यमन्त्रीले पनि बोलेका मात्रै हुन् कि भनेर जनतामा कुनै आश पलाएको छैन. त्यसैले वन मन्त्रालयसँग समन्वय गरी समयमै सडक सम्पन्न गराउन प्रदेश सरकारले ध्यान दिन जरुरी छ. दिनेश विष्ट, एसटिएस न्युज, धनगढी. बजार नगरपालिकामा 7 वर्षीय बालिका बलात्कृत भएकी छन् भने अर्की 14 वर्षीय बालिकामाथि बलात्कार प्रयास भएको छ. दुवै घटनामा संलग्न भएको आरोपमा प्रहरीले कमल बजार नगरपालिका वडा नम्बर 5 का एक 18 वर्षीय युवकलाई पक्राउ गरेको छ. प्रहरीले पक्राउ परेका युवकको परिचय खुलाएको छैन. असोज 3 गते बाख्रा चराउन गएकी 7 वर्षीय बालिकालाई जङ्गलमै ती युवकले बलात्कार गरेका थिए. उनले कार्तिक 2 गते सोही जङ्गलमा बाख्रा चराउन गएकी अर्की 14 वर्षीय बालिकामाथि बलात्कारको प्रयास गरेपछि घटना सार्वजनिक भएको हो. 1 वर्ष अघि मात्रै निर्माण सम्पन्न भएको कञ्चनपुरको महाकाली नदी पारेको झोलङ्गे पुलको जग नदीले कटान गर्न थालेपछि पुल जोखिममा परेको छ. महाकाली पारेको क्षेत्रका रूपमा चिनिने महाकाली नगरपालिका वडा नम्बर 10 कुतिया कवरमा बनेको सो पुल जोखिममा परेपछि स्थानीय चिन्तित बनेका छन्. महेन्द्रनगरबाट चन्द्रकान्त जोशीले पठाएको रिपोर्ट. कञ्चनपुरको महाकाली नगरपालिका उसै पनि दुर्गम र महाकाली नदी पारेको गाउँ भनेर परिचित तत्कालीन दोधधारा चाँदनी गाउँ हो. दुवै गाविस मिलाएर 10 वटा ओडा रहेको महाकाली नगरपालिका सदरमुकाम महेन्द्रनगरबाट झन्डै 15 किलोमिटर पश्चिम महाकाली नदी पारिरहेको छ. त्यसमा पनि महाकाली नगरपालिका वडा नम्बर 10 कुतिया कबर झनै दुर्गम बस्ती हो. जोगपुडा नदी पारी 2024 सालमा बसेको सो बस्तीमा हाल 42 घरधुरी छन्। सदरमुकाम आउन मात्र नभई दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्न जोगपुडा नदीमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता वर्षौंदेखि रहँदै आएको थियो. तर गत वर्ष डोलीदार र जिल्ला समन्वय समितिको सहयोगमा जोगपुडा नदीमाथि झोलुङ्गे पुलको निर्माण गरेपछि भने त्यहाँका बासिन्दालाई आवत जावत गर्न सहज भएको थियो. पुल सञ्चालनमा आएको 1 वर्ष नपुग्दै जोगबुडा नदीको कटानका कारण उक्त झोलुङ्गे पुल कटानीको चपेटामा परेपछि त्यहाँका स्थानीय पुल बन्दा जति खुसी भएका थिए अहिले त्यति नै दुखी भएका छन्। किनभने पानीले त अब यो भिटा हिल्यो वहाँ, अब यो त आज भ्या पनि खतरा छ, भोलि भ्या पनि खतरा छ. अब हामीले के गर्न सक्छौ? अब के गर्ने? वडा अध्यक्ष आएको थियो हिजो, पुल बनेपछि अवस्था राम्रो थियो होइन? अवस्था राम्रो थियो, अहिले झन् खतम हुन लाग्यो. कस्तो भनेपछि अहिले हाम्रो यो बन्दोबस्त गरिदिएन सरकारले, नगर्दाखेरिमा कठबन्धमा होइन यो हुन पाएन हाम्रो. करिब 85 लाखको लागतमा सम्पन्न भएको उक्त झोलुङ्गे पुल 150 मिटर लम्बाइ रहेको छ. पुल निर्माण गर्दा निर्माण कम्पनीले पुलका पिल्लर आसपास तटबन्ध निर्माण गर्नुपर्ने थियो. तर त्यसो नगरिदा नदीमा पानीको बहाव बढ्दा पुल छेउछाउको जग्गा कटानी गर्दै जाँदा पुल जोखिममा पर्न गएको स्थानीयको भनाइ छ. पुलको पनि अब पुलको लागि पनि त अब नोक्सानै छ. हेर्नु यहाँको बसिहरूलाई पनि नोक्सानै छ. धान पनि काटियो, केही छैन भन्नुहुन्छ. मेरो खेती त सब बर्बाद भयो, सब नदीमा गयो. मेरो 18 नम्बर, अब 18 नम्बर 19 नम्बर पिल्लर हो, 18 नम्बर हो भन्दाखेरि 18 नम्बरै भन्छ. नदी अनि किस्ती आउँथ्यो, किस्ती पारे रुखे आउँथ्यो, बच्चाहरू बिरामी हुन्थे, स्कुल जान्थे, त बच्चाहरूलाई पुर्याउने सही समय मिल्ने थिएन. अहिले पुल बन्यो, पुल भन्दाखेरि हामीलाई अहिले राम्रै भएको थियो, सबै राम्रै छ अहिले पनि हुँदाखेरि. अहिले जो पुल त बनायो बनाउन त, लेकिन पुलको जो छ कठबन्धन चाहिँ बनेन. नबन्दाखेरि अहिले सारा जमिनहरू फाँडिसकेको छ. यो र यो गाउँलाई बचाउने भनेको हामीलाई साइड पिचिङ चाहियो. कुतिया काबर गाउँको अधिकांश बासिन्दाको अन्न बाली लगाउने खेती नदीवारी नै रहेको छ. दैनिक मेलापात घाँस दाउरा गर्न र अन्न बाली लगाउन समेत सो गाउँका स्थानीय त्यही पुलबाट आवत जावत गर्ने गर्दछन्। पुलको अवस्था नाजुक बन्दै गए पनि स्थानीय निकायले भने समस्या समाधानतर्फ खासै ध्यान दिएको देखिँदैन.
महाकाली नगरपालिकाले बाढी आएका बेला खाली कट्टामा माटो भरेर हाल्नु भन्दै 1700 खाली कट्टा बाहेक केही पहल नगरेको स्थानीयको आरोप छ। उता नगरपालिकाका नगर उपप्रमुख चिनी गिरीले भने तत्काल समस्या समाधानका लागि डल्लो बजेटबाट केही रकम छुट्याइने र जैविक तटबन्धको लागि तत्काल पहल गरिने बताउँछिन्। कट्टा लिएर त्यहाँ फालेका छन्, केही बाँसहरू त्यहाँ गाड्ने अवस्थामै अस्ति महाकाली जाति आएर त्यो दोबुडाले त्यसलाई बगाइसक्यो। पुल पनि अब उताबाट कटान गर्दैछ, उताबाट पनि घुमाएर कटान गरेर पुल पनि अब खस्न सक्ने अवस्थामा पुगेको छ। त्यही पनि अब हामीले के गर्ने भन्ने उसमा अब हामी सबै जनप्रतिनिधिहरू सरसल्लाह गर्दैछौँ। भारतको नियन्त्रणमा रहेको जगबुडा नदी जुनसुकै बेला पनि नदीको ढोका खोलेर वर्षा तथा हिउँदमा समेत नदी कटान सँगैको डुबानको समस्या विकराल हुँदै जाँदा नदी आसपासका जग्गा समेत बालुवामय हुने गरेको छ। यस्ता समस्यालाई दिगो समाधान गर्न सरकारवाला निकायको बेलैमा ध्यान जान जरुरी छ। महेन्द्रनगरबाट चन्द्रकान्त जोशीले पठाएको रिपोर्ट। अछामको बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्दा माझी ठाडामा जीव दुर्घटना हुँदा 7 घाइते भएका छन्। रामा रोशनको मुजा बगरबाट जयगढतर्फ जाँदै गरेको से 120/86 बोलेरो दर्ना माझी ठानमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएको बायलपाटा अस्पतालमा उपचार भएको जयगढ प्रहरी चौकीका इन्चार्ज राजेन्द्र महताले बताए। एसटिएस न्युजमा अब एकछिन ब्रेक, ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः पटक। यात्रुको चाप बढ्दा हवाई भाडा पनि बढाउने विमान कम्पनीबाट उपभोक्ता मार्गमा दशैँ अघि 3000 रुपियाँमा यात्रु बोक्ने विमान अहिले 13000 सुत्दै। 10 वर्ष अघि निर्माण सुरु भएको खुटिया विभिन्नगर दिपाई सडक अझै अधुरो, सरकारको प्राथमिकतामा नपर्दा महत्त्वपूर्ण सडक योजना वर्षौँदेखि अलपत्र। महाकाली पारिका गाउँलाई जोड्न जोगबुडा नदीमा बनेको पुल उच्च जोखिममा, 1 वर्ष अघि बनेको कुचिया कवरको झोलुङ्गे पुलको जग नदीले कटान गर्दै। भारतका विभिन्न टिमसँग एक दिवसीय क्रिकेट खेल्न 17 वर्ष मुनिका खेलाडी मुम्बई प्रस्थान, विदेशको अनुभवले राष्ट्रिय टिममा पर्ने सम्भावना बढ्ने। एसटिएस न्युजमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको हल्दुखालमा रामलीला महोत्सव सञ्चालन हुन लागेको छ। विभिन्न नगरपालिका साथ हल्दुखालको महाकाले जनसेवा उच्च माविको प्राङ्गणमा भगवान रामचन्द्रको जीवनीमा आधारित रामलीला सञ्चालन हुन लागेको हो। जगन्नाथ रामलीला कमिटीको आयोजनामा भोलिदेखि रामलीला सञ्चालन हुन लागेको हो। जगन्नाथ रामलीला कमिटीले आज पत्रकार सम्मेलन गरी हल्दुखालमा रामलीला आयोजन गरिएको जानकारी गराएको हो। रामलीलाको सम्पूर्ण तयारी पुरा भएको आयोजकले जनाएको छ। जगन्नाथ रामलीला कमिटी आयोजक समितिका संयोजक धर्मानन्द लेखकले रामलीलाको सबै तयारी पुरा भएको बताए। कलियुगमा भगवान रामचन्द्रको नाम नै तारणको एउटा बाटो हो भन्ने कुरा हामी पाउँछौँ। अब सबै समझदार हुनुहुन्छ, यसमा मेरो तेरो भन्ने कुरा केही हुँदैन। यो गाउँमा रामलीला हुँदैछ, विशेष गरेर यो गाउँमा बस्ने ओडामा ओडावासीहरूको बढी दायित्व हुन्छ। हामीहरू बाहिरबाट आएको परिचय हुँदैन सबैसित। सबैले राम्रो हिसाबले शान्तिपूर्वक ढङ्गले यो कार्यक्रमलाई सञ्चालन गरिदिनुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु। भगवान रामको जीवनीमा आधारित सनातन कालदेखि नै देख्दै सिक्दै आएको पनि र रामलीलाको आवश्यकता रहेको रामलीला कमिटीले जनाएको छ। हिन्दू धर्मको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले रामलीला गर्न लागेको कमिटीले बताएको छ। निश्चित ठाउँमा सीमित नरहेर अहिलेको रामलीला देशैभर रामलीला आयोजना गर्ने उद्देश्य समेत रहेको रामलीला कमिटीका अध्यक्ष लेखकले बताए।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको झलारी बजारमा अवरुद्ध टेलिफोन र इन्टरनेट सेवा तीन दिनपछि सुचारू भएको छ। अप्टिकल फाइबर काटिँदा अवरुद्ध भएको टेलिफोन र इन्टरनेट सेवा सुचारू भएको हो। दशैंको एक दिन अघिदेखि अवरुद्ध सेवा प्राविधिक अभावमा बन्न सकेको थिएन। नेपाल टेलिकम कार्यालय कञ्चनपुरका प्रमुख रूपबहादुर रावलले टेलिकमको क्षेत्रीय निर्देशनालय अतरियाबाट प्राविधिक झिकाई अवरुद्ध टेलिफोन र इन्टरनेट सेवा सुचारू गरिएको बताए। दशैंकै बेला प्राविधिक सबै विधामा घर गएकाले समय मर्मत गर्न नसकिएको उनले बताए। धनगढी क्रिकेट एकेडेमी डिसिएको टोली 10 दिने खेल भ्रमणका लागि भारतको मुम्बई प्रस्थान गरेको छ। टोलीले मुम्बईका विभिन्न क्लब तथा एकेडेमीसँग 7 वटा एक दिवसीय खेल खेल्ने डिसिएले जनाएको छ। धनगढी उपमहानगरपालिकाका मेयर निर्मबहादुर ओडले आज टोलीलाई विदाई गरेका छन्। विदाई कार्यक्रममा शुभकामना मन्तव्य दिँदै मेयर ओडले खेलले कुनै पनि क्षेत्रलाई चिनाउन तथा पहिचान गराउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले खेलको विकासका लागि आफू प्रतिबद्ध रहेको बताए। उनले धनगढीलाई नगर परिषदबाटै क्रिकेटको सहर नामाकरण गरेको बताए। खेलकुद क्षेत्रको विकासका लागि प्रत्येक वर्ष सक्दो बजेट विनियोजन गर्दै आएको र आगामी वर्षमा बजेट वृद्धि गर्दै लैजाने प्रतिबद्धता उनले व्यक्त गरे। वास्तवमा यो खेलकुद भन्ने कुरा यसमा हामी सबै लागेनौँ र यसलाई हामी सबैको सहयोग र समर्थन भएन भने हामी पछाडि पर्न सक्छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि पहिलो सजिलो खुट्किलो भनेको खेलकुद हो। त्यसैले यसलाई खेलकुदले हामी पूर्ण रूपमा हरेक टुर्नामेन्टमा अहिले धनगढीमा भएका जति पनि टुर्नामेन्टहरू छन् त्यो टुर्नामेन्टसँग धनगढी उपमहानगरपालिकाको कुनै न कुनै किसिमले हामीले सहयोग गरेका छौँ र सहयोग गर्ने हाम्रो प्रतिबद्धता पनि छ र यो टुर्नामेन्टका बारेमा पनि हामीसँग परिषदमा कुरा उठेको। धनगढी क्रिकेट एकेडेमीका अध्यक्ष सुभाष साईले खेलाडीहरूलाई प्रशिक्षणसँगै एक्सपोजर पनि आवश्यक पर्ने भएकाले मुम्बई टुरले राष्ट्रका लागि प्रतिभावान खेलाडी उत्पादनमा सघाउ पुर्याउने विश्वास व्यक्त गरे। उनले यसअघि मुम्बई टुरका खेलाडीहरूले राष्ट्रिय टोलीमा स्थान बनाइसकेको जानकारी दिए। यस टुरबाट राष्ट्रिय टोलीका लागि नयाँ खेलाडी दिनेमा आफू विश्वस्त रहेको उनले बताए। गर्दा चाहिँ विश्वभरि नै फैलिसकेको छ। मुम्बईमा पनि हामीले विगतमा टुरहरू गर्ने गरेका छौँ, मुम्बईको टिम यता आउने गरेको छ र हामी पहिलो एकाडेमी हो जसले चाहिँ तेस्रो मुलुकमा गएर टुर गरेको थियो श्रीलङ्कामा। आजभन्दा सन् 2012 हामीले टुर गरेका थियौँ र यो एक्सपोजरको एकदम ठुलो महत्त्व हुन्छ। हामीले ट्रेनिङ त रेगुलर गराउँछ एकाडेमीमा बिहान बेलुका। हामीसँग दिपेन्द्र चौधरी दाई जस्तो एसिसी लेभल 3 कोच हुनुहुन्छ र ट्रेनिङले मात्र पुग्दैन, एक्सपोजर पनि चाहिन्छ र खेल म्याच एक्सपोजरहरू चाहिन्छ भनेर नै हामीले यस्तो टुरहरू गर्ने गरेका छौँ र विगत टोलीमा शुभोदय, सिजन कुवर, सन्दीप आउजी, विनोद विष्ट, जाजेन्द्र लोहनी, सुर मण्डल, रोहन विक लगायतका खेलाडी छन्। यस्तै प्रशिक्षकमा दिपेन्द्र चौधरी छन् भने व्यवस्थापकमा भरत जोशी छन्। टोलीसँगै 8 नम्बर 8 वडाध्यक्ष नारायण बराल, 4 नम्बरका वडाध्यक्ष दीपक थापा र 3 नम्बरका वडाध्यक्ष बलबहादुर अय र पत्रकार पनि सहभागी छन्। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः पटक। यात्रुको चाप बढ्दा हवाई भाडा पनि बढाउने विमान कम्पनीबाट उपभोक्ता मार्गमा दशैं अघि 3,000 रुपियाँमा यात्रु बोक्ने विमान अहिले 13,000 सुत्दै। 10 वर्ष अघि निर्माण सुरु भएको खुटिया विभिन्न गर्दीपाय सडक अझै अधुरो, सरकारको प्राथमिकतामा नपर्दा महत्त्वपूर्ण सडक योजना वर्षौंदेखि अलपत्र। महाकाली पारिका गाउँलाई जोड्न जोगबुढा नदीमा बनेको पुल उच्च जोखिममा, 1 वर्ष अघि बनेको कुतिया कवरको झोलुङ्गे पुलको जग नदीले कटान गर्दै। भारतका विभिन्न टिमसँग एक दिवसीय क्रिकेट खेल्न 17 वर्ष मुनिका खेलाडी मुम्बई प्रस्थान, विदेशको अनुभवले राष्ट्रिय टिममा पर्ने सम्भावना बढ्ने। हवस् त अहिलेलाई समाचार सकियो, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।